नेपाली लोक सङ्गीतका शिखर व्यक्तित्व झलकमान गन्धर्वको निधन भएको आज 21 वर्ष पुरा भएर 22 वर्षमा लागेको छ। उनको मृत्यु 68 वर्षको उमेरमा 2060 साल मङ्सिर 6 गते काठमाडौँमा भएको थियो। नेपालकै सुन्दर नगरी कास्की पोखरा स्थित काली खोला किनारको बाटोले चौरको एउटा विपन्न गरिब गन्धर्व परिवारमा 1992 साल वैशाख 12 गते जन्मिएका थिए झलकमान। पिता दुर्गाबहादुर गन्धर्व र माता भागीरथी मकै डाली गन्धर्वको कोखबाट ज्येष्ठ सुपुत्रका रूपमा यी महान लोक स्रष्टाको जन्म भएको थियो। वनको काँडोलाई तिखारी रहनु पर्दैन भने जस्तै रूढिग्रस्त सामाजिक प्रणालीको छेकथुन, भेदभाव, चरम गरिबी र अभावले उचित शिक्षा दीक्षा नलिकनै बाल्य अवस्था बित्यो। उनी 9 वर्षको हुँदा ममतामयी आमाको मृत्युले झलकमानलाई ठूलो वज्रपात पर्यो। जन्मजात साङ्गीतिक जाति र पुर्ख्यौली कला एवं सिपले झलकमानका बाला पाइलाहरू आफसे आफ अघि बढ्दै गए। 9 वर्षको बाल्यकालदेखि नै सारङ्गी बजाउन जानिसकेका झलकमान 13 वर्षको हुँदा र्याई सारङ्गी रेटेरै गाम ठाम लेक बसी डुल्थे। विभिन्न गाउँले जनजीवन, सुख दुःख, माया प्रीति कथा व्याथाका साथै वीरता र राष्ट्रियताका गाथा र कर्खा सुनाउँथे। आफ्नै खेतबारी नभएकाले सारङ्गी बजाएर मात्रै परिवार धान्न सक्ने अवस्था थिएन। नाचगान, मेला पर्व र जात्रा पर्व 12 महिना चल्ने कुरा पनि थिएन। सारङ्गी रेटेकै भरमा परिवार चल्न सक्दैनथ्यो। बाल्यकालमा माछा मार्नु झलकमानको अर्को मुख्य काम थियो। कालीखोला, मगदी, पार्दी, खुर्से, विजयपुर, सेती खोलामा दुवाली थुनेर माछा मारी बजारमा बेचेर खर्च जो गर्न पर्थ्यो। भोटो कछाडको पहिरनमा जाल र पेरुङ्गो भिरेर काली खोलाको किनारमा जिन्दगीका धेरै क्षणहरू बिताएका थिए झलकमानले। 21 वर्षको उमेरमा मामाकी छोरी कलावती गन्धर्वसँग उनको पहिलो विवाह भएको थियो। एक छोरा र एक छोरीको आमा कलावतीको असामयिक निधनले झलकमानले दोस्रो विवाह गरेका थिए। काठमाडौँको कीर्तिपुरसँग जोडिएको खाम्चाकी मङ्गल माया श्रेष्ठसँग प्रेम विवाह गरेका थिए। उनका कान्छीपट्टि 4 छोरा र 1 छोरी छन्। उनका परिवारजन कीर्तिपुरमै बस्दै आएका छन्। गीत सङ्गीतका सुरुवाती दिन वर्षहरूमा आफ्नै गाउँघर सहर बजार घुम्दै लोकप्रिय बनेका झलकमान 30 वर्षको उमेरमा विक्रम सम्वत 2023 सालमा आयोजित राष्ट्रिय लोकगीत प्रतियोगितामा भाग लिन तत्कालीन अञ्चलाधीश लक्ष्यबहादुर गुरुङका साथमा कल्याण श्रेचनको नेतृत्वमा काठमाडौँ आए। सो प्रतियोगितामा प्रथम भई उत्कृष्ट स्थान हासिल गरेपछि झलकमान राष्ट्रिय रूपमा चम्किन थाले। सुगौली सन्धिपछि बहादुर गोर्खाका नाममा पराई भूमि रक्षाका लागि लडिरहेका मरण कर्खा कारुणिक पारिवारिक वर्णनमा आधारित उनको आफ्नै रचना आमाले सोध्लेनी खैछोरा भन्ने गीत नै प्रतियोगितामा गाएका थिए, जुन गीत कालजयी बन्यो। निर्णायक मण्डलको विजय घोषणापछि श्री 5 महेन्द्र सरकारबाट झलकमानलाई स्वर्ण पदक सहित 1000 नगद पुरस्कार समेत प्रदान गरिएको थियो। त्यही सफलताले रेडियो नेपालमै सारङ्गी र मादल वादकका रूपमा उनले जागिर खान थाले। विक्रम सम्वत 2024 साल कार्तिक 1 गतेदेखि उनले रेडियो नेपालमा गायकको रूपमा पनि काम गरे। काठमाडौँमा केही विदेशी र नेपालीलाई समेत उनले सारङ्गी बजाउन सिकाए। याक एन्ड एती होटलको भैरव नेतृत्व दलमा सहभागी भएर भारत, जर्मनी, स्विजरल्यान्ड, पेरिस, युगोस्लाभिया लगायतका देशहरूको समेत भ्रमण गरे। रेडियो नेपालमा झलकमानका 250 भन्दा बढी गीत रेकर्ड भइसकेका छन्, तर विडम्बना आज उनका 8-10वटा गीत पनि बज्दैनन्। उनका 11 गीत सङ्कलित झलकमान गन्धर्वका लोकगीतहरू म्युजिक नेपालले बजारमा ल्याएको छ। झलकमानका आमाले सोध्लिन् नि खैछोरा भन्लिन्, डाँफे चरी, अल्ला रे नानी, राधा पियारी, खाउँ त भने चाँचरी गीत, बाला जोबान लगायत दर्जनौँ गीतहरू चर्चामा छन्। झलकमानले नेपाली गीत सङ्गीतको सिर्जना, जगेर्ना र श्रीवृद्धिमा सिङ्गो जीवन समर्पण गरे। यसैको सम्मान स्वरूप नारायण गोपाल स्मृति सम्मानदेखि इन्द्रराज्यलक्ष्मी पुरस्कार लगायत दर्जनौँ सम्मान पाउनु अहवात र सारङ्गीको तार रेटेरै पाएको झलकमानको चिनारी हो। नर्वेबाट एउटा प्रकाशित पुस्तकमा त झलकमानले अरबाजु
बजाएको दुर्लभ तस्बिर समेत छापिएको छ। नेपालको हिमाल खबरले 100 वर्षका 101 नेपालीमा झलकमानले 82औं स्थान प्राप्त गरेका छन्। रेडियो नेपालको सीमित तलब, ठुलो पारिवारिक बोझ, दम रोगले च्याप्दै लागेपछि उनको एउटै गुनासो थियो, मैले यत्तिका पुरस्कार पाइसके तर आजसम्म मैले गोर्खा दक्षिण बाउ नपाउँदाखेरि मलाई दुःख लाग्छ। नपाउनेले पाइसके, मैले पनि त पाउनु पर्यो नि एउटा गोर्खा दक्षिण बाउ। आफ्नो नाजुक शरीरलाई विशेष उपचारका लागि विदेशतिर लैदिएमा अरू केही वर्ष बाँच्न सक्ने आशा थिए झलकमानका। तर राज्यले परम्परावादी सोचकै कारण त्यस्तो न्याय गर्न सकेन। एउटा होनहार लोकस्रष्टाको जीवन रक्षाका लागि राज्यले पहल नलिनु दुःखद कुरा हो। झलकमानले राज्यका लागि के मात्रै दिएनन्, स्वदेशमा र विदेशमा समेत नेपाली गीत सङ्गीत राष्ट्रियता स्वाभिमानलाई उच्च तुल्याए। गीत सङ्गीतको भण्डारमा झलकमान महासागर बनेर सुसाए। तर घृणावाद र तिरस्कारवादको मूल सिद्धान्तमा आधारित नेपाली राज्य सरकारले मृत्यु भएको यतिका वर्षसम्म लाग्दा समेत उनको प्रतिष्ठाका लागि 1 रुपैयाँ बजेट छुट्याएको छैन। उनको सिर्जना के कस्तो अवस्थामा छ, उनको परिवारको दैनिकी कस्तो छ अनि परिवारप्रति राज्यको जिम्मेवारी र दायित्व के हो भन्नेसम्म महसुस गर्न नसक्नु दुर्भाग्य हो। उनको मृत्यु हुँदा विभिन्न नेताहरूले आश्वासनका झुटा पोकाहरू बाँडेका थिए। उनका नाममा झलकमान गन्धर्व, झलकमान चोक र झलकमान प्रतिमा आदि आदि। तर यी सबै झुटा आश्वासन पानीका फोकासरी फुटे। जनताका लोकगायक झलकमान गन्धर्व नामक स्मृति पुस्तक प्रकाशन गरेर नेपाल दलित साहित्य तथा सांस्कृतिक प्रतिष्ठानले ठुलो गुण लगाएको छ। पुस्तक बिक्रीबाट प्राप्त रकमले स्थानीय कोष खडा गरी त्यसबाट आएको ब्याजले उनको स्मृतिमा झलकमान पुरस्कार प्रदान गर्ने उद्देश्य राखिएको थियो। तर अफसोस, जुन संस्थाले पुस्तक बिक्री गर्ने जिम्मा लियो उसले दराजमै थन्काएर ढुसी र माउलाई खुवाएर नष्ट गरेको छ। कला संस्कृति प्राविधिक र ज्ञान सेवका धनी समुदाय राज्य सत्तामा निर्णायक रूपमा नहुँदा झन किनाराकृत भइरहनु परेको छ। हजारौं वर्षदेखि यी समुदाय राज्यबाट थिचोमिचो र विभेदमा पारेको विविधतै छ। उनको मृत्युमा समेत विभेदको छाया प्रतिबिम्ब भएको थियो। दाह संस्कारका लागि चन्दा उठाउनु पर्ने र थोत्रो ट्रकमा शव सवार गर्नु परेको थियो। कुनै राष्ट्रिय मान सम्मान बिनै समग्र राष्ट्रिय हित र जनतामा काम गर्नुको साटो राज्य नजानिदो तरिकाले नातावाद, कृपावाद र परिवारमा अल्मलिदो रहेछ। राज्य सञ्चालनहरूको हितमा कुनै पनि संरचना खडा गर्न कुनै आइतबार कुर्नु पर्दैन। मदन भण्डारी प्रहमले घोषणा गरेको प्रकाश दाल स्मृति प्रतिष्ठान आदि। तर राज्यको एकल नस्लीय जातिवादी मानसिकताका कारण दिलबहादुर रम्तेल, रमशरण दर्नाल, मगर गन्धर्व र झलकमान गन्धर्व स्मृति प्रतिष्ठान खोल्न सरकार किन पछि सर्छ? एकजना पूर्व प्रधानमन्त्रीले आफू जीवितै छँदै आफ्नै नाममा प्रतिष्ठान खोलेर जनताले तिरेका करबाट करोडौँ लान्छन्। तर जनताका लोकगायक झलकमान गन्धर्वलाई भने मृत्यु भएको यत्तिका वर्ष लाग्दा समेत राज्यबाट उनको सम्मानमा 1 रुपैयाँ बजेट नछुटाउनका पछाडिको रहस्य के हो? के भने जति मनोमानी गर्न यो देशमा गन्धर्वहरू नै राष्ट्रपति वा प्रधानमन्त्री बन्नुपर्ने नै हो त? यदि त्यसो होइन भने राज्य सरकार र नेतृत्वले राज्यको गहना लोकगायक, लोक सङ्गीत र कला स्रष्टाप्रति जिम्मेवार हुनुपर्छ कि पर्दैन? झलकमानको सम्मानमा यसो गर्न सक्छ राज्यले। हाल नेपालको जनसङ्ख्या झन्डै 3 करोड भन्दा माथि छ। नेपालका 125 जाति मध्ये गन्धर्व जाति पनि एक हो। विक्रम सम्वत 2058 सालको जनगणना अनुसार गन्धर्वहरूको जनसङ्ख्या 5887 रहेको छ। अर्थात् नेपालको कुल जनसङ्ख्याको 0.21 अथवा 21% रहेको तथ्याङ्कले देखाएको छ।
विक्रम सम्वत 2068 सालको जनगणना अनुसार गन्धर्व जातिको जनसङ्ख्या 6791 छ, जसमध्ये कास्कीमा 624 जना छन्। कास्कीमा मात्रै 124 घरधुरीमा 65 वटा त अनि त्यस्तै पोखराको बाटुले चौरमा छन्। यो जातिका मुख्य वासस्थान कास्की जिल्ला हो भने अन्य विभिन्न जिल्लाहरूमा बागलुङ, पाल्पा, दैलेख, सुर्खेत, भोजपुर तथा जाजरकोटमा पनि यिनीहरूको बसोबास रहेको पाइन्छ। कला, कौशल, सिप अनि प्रविधि र सृजनशीलतामा राष्ट्रिय स्तरमा अब्बल भए जस्तै सांस्कृतिक रूपमा पनि गन्धर्व जाति अगाडि नै रहेको छ। तर नेपालको तहगत विभेदपूर्ण जातिगत संरचना, अज्ञानता, आफ्नो कला संस्कृति संरक्षण प्रति चेतनाको अभाव, गहिरो खोज अनुसन्धानको कमी अनि संस्कृतिको संरक्षणमा राज्यको उदासीनताले गर्दा गन्धर्व जातिको मौलिक लोक संस्कृति लोप हुने अवस्थामा रहेको छ। अहिलेसम्म पनि अपेक्षाकृत उनीहरूको विशिष्ट कला संस्कृतिको अध्ययन अनुसन्धान हुन सकेको छैन। त्यसको विस्तृत अध्ययन अनुसन्धान र खोजबिन गर्नुपर्ने खाँचो अहिलेसम्मको स्थितिले पुष्टि गरेको छ। जातीय विभेदका कारणले गर्दा नै आज गन्धर्व जातिको मौलिक जातीय कला संस्कृति लोप भइरहेको अवस्था छ। लोपोन्मुख गन्धर्व जातिमा रहेको मौलिक लोक तथा परम्परागत गीत, नाच, भाषा, सांस्कृतिक नाटक र वाद्यवादनको अभिलेखीकरण, संरक्षण, सम्वर्धन र विकास हुन सकेको छैन। गन्धर्व जातिका नयाँ पुस्तामा समेत आफ्नो जातीय लोक संस्कृति प्रति विकासन बढ्दै गएको पाइन्छ। अमूर्त सांस्कृतिक सम्पदा संरक्षणमा राज्यको उदासीनता, समुदायमा आर्थिक अभाव, जातीय विभेद अनि विश्वव्यापीकरणको प्रभाव, वैदेशिक रोजगारीको शिक्षा र चेतनाको कमी र गन्धर्व कला र संस्कृतिलाई सम्बन्धित समुदायमा राज्यले जीविकोपार्जनसँग नजोडिदिँदा गन्धर्व जाति र संस्कृति नै लोप हुने अवस्थामा रहेको छ। गन्धर्व जातिमा मात्रै प्रचलनमा रहेको साङ्गीतिक सारङ्गीका लोपोन्मुख राग धुनको अनुसन्धान गरी श्रव्य हास्य छायाङ्कन गरी श्रव्य दृश्य छायाङ्कन गरी त्यसलाई प्रकाशन समेत गरी अभिलेखीकरण गर्नुपर्दछ। यसले आम गन्धर्व जातिको बौद्धिक अमूर्त संस्कृति सम्पदाको संरक्षणको सुनिश्चितता गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा यसलाई व्यावसायिक विकास गरिने सम्भावना रहेको छ। यसबाट गन्धर्व जातिको मौलिक सिप, कला, प्रविधि तथा सङ्गीत संस्कृतिको पहिचान, संरक्षण र प्रवर्धनमा समेत पर्याप्त योगदान पुग्नुका साथै परम्परा, अमूर्त सांस्कृतिक धरोहरको संरक्षण, नयाँ पुस्ताको सहभागिता पनि बढ्नेछ। सरकारले स्थापना गरेको विभिन्न एकाडेमीहरूमा अक्सर राजनीतिक झुकाव राख्नेहरूकै नियुक्त हुने गरेकाले गन्धर्व जातिले उचित स्थान आजसम्म पाउन सकेका छैनन्। सङ्गीत संस्कृतिको हिसाबले नेपाल मात्र नभएर विश्वकै लागि अमूल्य रहेको सारङ्गीलाई विश्व सम्पदा सूचीमा सूचीकरण गर्नुपर्दछ। राज्यले छुट्टै प्रतिष्ठान स्थापना गरेर भए पनि नेपालको साङ्गीतिक जाति गन्धर्वलाई संस्कृतिको मूल प्रवाहमा ल्याउनै पर्दछ। आधुनिक अर्केस्ट्राको निर्माण गरी उनीहरूको गीत सङ्गीतलाई आधुनिकीकरण गरिनु पर्दछ। सङ्गीत सहचारिकाको रूपमा विभिन्न देशको राजदूताहरूसँग राजदूतावासहरूमा उनीहरूलाई नियुक्तिको व्यवस्था गरिनुपर्दछ। कस्मेटिक प्रकारको वर्तमान गीत सङ्गीतको बाढीमा गन्धर्व जातिलाई उनीहरूको मौलिकपन बचाउन निकै हम्मे परिरहेको छ। भिडहरूको बिचमा गन्धर्व जातिको विशेष स्थान रहेको छ, तर यसबाट जीविकोपार्जन हुन नसकेकोले अरू कामबाट आम्दानी हुने सारङ्गी बजाएर गुजारा नहुने र गन्धर्व सामाजिक प्रतिष्ठामा समेत जातीय विभेदको शिकार बन्नु परेको छ। सामन्ती व्यवस्थाको राप र तापले सारङ्गी बजाएर मनोरञ्जन गराउने यी लोकप्रिय साङ्गीतिक जाति गन्धर्व र सारङ्गी लोप हुने अवस्थामा पुगेको छ। उनीहरूको मौलिक सांस्कृतिक सम्पदा संरक्षणको लागि राज्यले विशेष सांस्कृतिक नीति बनाई लागू गर्नुपर्दछ। विडम्बना, राज्यले सांस्कृतिक नीति निर्माणको चरणमा छलफलमा सहभागिता समेत गराउन चाहँदैन। शर्तव्यापी प्रभुत्ववादी शक्तिशाली जातीय प्रथाले मूलत राज्य अहिले पनि एकात्मक एकल जातिवादी मानसिकताबाट बाहिर आउन सकेको अवस्था छैन। झलकमान गन्धर्व स्मृतिमा उहाँको आत्माले शान्ति पाओस्, राज्य सञ्चालनको
आत्मसमृद्धि। साथीहरू, मैले झलकमान गन्धर्वको जीवनी ओके अनलाइन खबरबाट साभार गरेको हुँ र ओके अनलाइन खबरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो ओके अनलाइन खबरमा 2075 साल मङ्सिर 6 गते छापिएको थियो। हस्त, जय गीत जय सङ्गीत। यदि यो मेरो च्यानललाई राम्रो लाग्यो भने पनि प्लिज लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै हस्त, जय गीत जय सङ्गीत।